हेलो एन्ड वेलकम टु बिपी रिग्मी क्लासेस र आज तपाईँहरूलाई नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन डे सेभेनमा फेरि पनि स्वागत छ र आज हामी कुरा गर्न गइरहेका छौँ अल्सो इभन एज वेल टुको प्रयोग कसरी गर्ने बारेमा। हजुर, आज हामी अल्सो इभन एज वेल र टुको कसरी प्रयोग गर्ने बारेमा सम्पूर्ण चर्चा यहाँ तपाईँको यो भिडियोमा गर्न लगाइरहेका छौँ। र सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ कसको त भन्दाखेरि अल्सोको, अल्सो जसलाई नेपालीमा भनिन्छ पनि। र यसको प्रयोग गर्नको लागि हामी फर्मुला युज गर्छौँ, सब्जेक्ट प्लस हेल्पिङ वर्ब प्लस अल्सो प्लस अब्जेक्ट। ओके, हेल्पिङ वर्ब पछि यसमा अल्सो लाग्छ। ओके, फर इक्जाम्पल, जस्तै म पनि जानेछु, म पनि जानेछु भनेपछि अब जानेछु भनेपछि त गो हुन्छ, पनि भयो होइन, जानेछु भनेपछि विल पनि लाग्ने भयो भनेपछि म भनेको आई। सो अब यहाँ आई जानेछु भनेपछि अब विल अल्सो गो हुने भयो है, सो आई विल अल्सो गो, सो आई विल अल्सो गो हुने भयो। ओके, फेरि नेक्स्टमा जाउँ। नेक्स्टमा के छ, तिमी पनि अङ्ग्रेजी बोल्न सक्छौ, तिमी पनि अङ्ग्रेजी बोल्न सक्छौ भनेपछि तिमी भनेको यु, अब सक्छौलाई हामीले होइन क्यान भनिन्छ, यो क्यान भनेको हेल्पिङ भर्ब हो भनेपछि यहाँ चाहिँ हामीले यु क्यान अल्सो स्पिक इङ्ग्लिस भनेर लेख्नुपर्ने हुन्छ। सो यु क्यान अल्सो स्पिक इङ्ग्लिस। ओके, यो यसरी अर्को सेन्टेन्स बन्यो। त्यसै गरी नेक्स्टमा जाउँ, हाम्रो नेक्स्ट सेन्टेन्स रहेको छ हामी पनि नाच्न सक्छौँ। अब हामी भनेको वी, पनि भनेको अल्सो, नाच्न भनेको डान्स, सक्छौँ भनेपछि क्यान भनेपछि अब सबैलाई मिलाएर यो फर्मुला अनुसारले जाने हो भने तपाईँको के हुने त भन्दाखेरि वी क्यान अल्सो डान्स, वी क्यान अल्सो डान्स, हेल्पिङ वर्ब पछि चाहिँ अल्सो आउँछ भनेर तपाईँ बुझ्नु होला। ओके, अब हामी चाहिँ इभनको कुरा गर्छौँ। हजुर, अब हामी इभनको कुरा गर्छौँ र इभनको प्रयोग गर्नको लागि हामीले फर्मुलामा हेर्नुपर्ने हुन्छ। इभनको लागि चाहिँ सबभन्दा पहिला इभन आउँछ, सब्जेक्ट प्लस हेल्पिङ वर्ब प्लस अब्जेक्ट। सो सबभन्दा पहिला इभन आउँछ, त्यसपछि अरू कुराहरू आउँछन् भनेर बुझ्नु होला। ओके, जस्तै फर इक्जाम्पल, म पनि जान सक्छु, म पनि जान सक्छु भनेपछि अब पहिला हामी यसको प्रयोग गर्न सिकिरहेका छौँ। ओके, यसको अहिले कम्पेयर कसरी गर्ने त्यो पनि म भन्नेछु तपाईँको अल्सो र इभनमा। ओके, सो इभन आई क्यान गो, इभन आई क्यान गो हुन्छ यो, किन भन्दाखेरि इभन सबभन्दा अगाडि लाग्छ। ओके, त्यसपछि सब्जेक्ट, हेल्पिङ वर्ब र अब्जेक्ट छ, सो इभन आई क्यान गो हुन्छ भनेर तपाईँ बुझ्नु होला। त्यस्तै गरी अब नेक्स्ट सेन्टेन्स रहेको छ, तिमी पनि आउन सक्छौ भनेपछि अब यहाँ सबभन्दा पहिले त इभन आउनु पऱ्यो, सो सबभन्दा पहिले त इभन आइहाल्छ भनेपछि इभन तिमी पनि आउन सक्छौ भनेपछि अब इभन यु क्यान कम है, इभन यु क्यान कम भनेर हुन्छ। ओके, ल अब त्यसपछि अब हामी नेक्स्ट सेन्टेन्समा जाउँ। नेक्स्ट सेन्टेन्स रहेको छ, सचिन पनि खेल्न सक्छ, सचिन पनि खेल्न सक्छ भनेपछि इभन सचिन क्यान प्ले, इभन सचिन क्यान प्ले, किन भन्दाखेरि सबभन्दा पहिला इभन आउनु पऱ्यो, त्यसपछि सब्जेक्ट, हेल्पिङ वर्ब र अब्जेक्ट, सो इभन सचिन क्यान प्ले यो सेन्टेन्स हाम्रो हुन्छ। अब हामी इभन र अल्सो कम्पेयर गर्छौँ। अहिलेसम्म हामीले के गर्यौँ त भन्दाखेरि इभनको प्रयोग कसरी गर्ने र अल्सोको प्रयोग कसरी गर्ने भन्ने बारेमा कुरा गऱ्यौँ। तर इभनको प्रयोग कहाँ गर्ने त भन्दाखेरि जहाँ कम्पेयर विथ सेल्फको कुरा आउँछ तब इभनको प्रयोग गर्ने। जस्तै म पनि नाच्न सक्छु भन्ने कुरा आएछ, म पनि नाच्न सक्छु, अब इभन आई क्यान डान्स हुन्छ कि आई क्यान अल्सो डान्स हुन्छ भनेर तपाईँ अब बुझ्नुपर्ने हुन्छ। सो अब त तपाईँको सिचुएसन कस्तो आएछ भने एउटा पार्टी छ होइन, एउटा पार्टी छ र त्यहाँ चाहिँ थुप्रै मान्छे आउनेछन् र चाहिँ म पनि नाच्न सक्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ भने त्यो चाहिँ कसैसँग कम्पेयर भएन, तपाईँसँग मात्रै कुरा भयो है, तपाईँको मात्रै कुरा भयो भने त्यो इभन आई क्यान डान्स भयो। अब जस्तो कुरा आयो, रमेश पनि नाच्न सक्छ, श्याम पनि नाच्न सक्छ भनेपछि अब तपाईँ जानुभयो, अब तपाईँले के भन्नुभयो, आई क्यान अल्सो डान्स होइन, म पनि नाच्न सक्छु भनेपछि अरूसँग कम्पेयर भयो भने तपाईँले यहाँ आई क्यान अल्सो डान्स भनेर लेख्नुपर्ने हुन्छ। सो आफैसँग कम्पेयर भएको छ भने इभन आई क्यान डान्स, अरूसँग कम्पेयर भएको छ भने तपाईँले लेख्नुपर्ने हुन्छ आई क्यान अल्सो डान्स। अब चाहे हामी एज वेलको कुरा गर्नेछौँ, एज वेलकोलाई पनि नेपालीमा भनिन्छ पनि, र यसको प्रयोग कसरी गर्ने त भन्दाखेरि सेन्टेन्स प्लस एज वेलसँग। ओके, सेन्टेन्स प्लस एज वेल, अब कसरी गर्ने त भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस्, म अङ्ग्रेजी पनि बोल्न सक्छु भनेपछि यहाँ हामीले भन्नु पऱ्यो आई क्यान स्पिक इङ्ग्लिस एज वेल, किनभने सेन्टेन्स पछि एज वेल छ
ओके होइन सेन्टेन्स पछि एज वेल छ भनेपछि हामीले के बुझ्न पऱ्यो आई पहिला सेन्टेन्स बनाउनु पऱ्यो आई क्यान स्पिक इङ्ग्लिस एज वेल लास्टमा एज वेल ओके म अङ्ग्रेजी पनि बोल्न सक्छु ओके त्यसपछि यहाँ आएको छ मैले ताजमहल पनि देखिसकेँ मैले ताजमहल पनि देखिसकेँ भनेपछि यसको के हुन्छ त भन्दाखेरि आई हेभ सिन द ताजमहल एज वेल आई हेभ सिन द ताजमहल एज वेल अब अरूमा के हुन्थ्यो भन्दाखेरि मैले पनि ताजमहल देखिसकेँ भन्ने कुरा आउँथ्यो भने तपाईँको त्यो अल्सो र टुको केस हुन्थ्यो होइन तर यहाँ चाहिँ मैले ताजमहल पनि ताजमहल सब्जेक्ट पछि बल्ल त्यसपछि पनि आएको छ भने त्यसमा चाहिँ यो एज वेल लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ है सो आई हेभ सिन द ताजमहल एज वेल भनेर यसको ट्रान्सलेसन हुन्छ अब यस्तै गरी अब मानौँ अब टुको कुरा आयो अब टुलाई पनि हाम्रो के भनिन्छ त भन्दाखेरि पनि नै भनिन्छ है टुलाई पनि पनि नै भनिन्छ र यसलाई कसरी प्रयोग गर्ने त भन्दाखेरि पहिला सेन्टेन्स बनाउने र लास्टमा टु लेख्ने अब यहाँ हेर्नुहोस् जस्तै म अङ्ग्रेजी पनि बोल्न सक्छु भनेर आएको छ सो यहाँ म अङ्ग्रेजी पनि बोल्न सक्छु ल इङ्ग्लिसमा ट्रान्सलेसन गर्दाखेरि हामीले भन्नु पऱ्यो आई क्यान स्पिक इङ्ग्लिस टु आई क्यान स्पिक इङ्ग्लिस टु भनेर लेख्नुपर्ने हुन्छ ओके अहिले म तपाईँहरूलाई प्रयोग कसरी गर्ने भन्ने बारेमा मात्रै कुरा गरिरहेको छु र कुन सिचुएसनमा टु युज गर्ने कुन सिचुएसनमा एज वेल प्रयोग गर्ने त्यसको बारेमा म एकछिनपछि तपाईँहरूलाई यही भिडियोमा भन्नेछु अब जस्तै यहीँ अघिकै इक्जाम्पल मैले लिएँ मैले ताजमहल पनि देखिसकेँ होइन सो अब के हुन्छ त भन्दाखेरि आई हेभ सिन द ताजमहल टु भनेर हुन्छ यो आई हेभ सिन द ताजमहल टु अघि एज वेल लागेको थियो अहिले टु लागेको छ सो अब यो त हामीले प्रयोग गर्न जाने अब यसको कसरी बुझ्ने त होइन कुन सिचुएसनमा एज वेल लगाउने कुन सिचुएसनमा टु लगाउने भन्ने कुरा कसरी बुझ्ने त भन्दाखेरि यदि आफैसँग कम्पेयर भएको छ भने होइन कम्पेयर विथ सेल्फ भएको छ भने एज वेल लगाउने यदि कम्पेयर भएको छैन भने टु लगाउने जस्तै म यहाँ एउटा सिचुएसन क्रिएट गर्दैछु तपाईँहरूलाई जस्तै एउटा उदाहरणमा कसैले केही भन्दैछ भने ए म जापानिज बसेको मलाई जापानिज बोल्न सक्छु म चाइना बसेको म चाइनिज पनि बोल्न सक्छु हँ म इङ्ल्यान्ड बसेको म इङ्ग्लिस पनि बोल्न सक्छु भनेपछि आई क्यान स्पिक इङ्ग्लिस एज वेल हुन्छ किनभने यहाँ आफैसँग कम्पेयर भएको छ ओके अब नट कम्पेयरको कुरा आएको छ भने त्यहाँ चाहिँ आई क्यान स्पिक इङ्ग्लिस टु हुन्छ जस्तै अब सिम्पल सिचुएसन छ अब तपाईँ कुनै भ्याकेन्सीमा जानुभएको छ र तपाईँले भन्नुभएको छ या आई क्यान स्पिक इङ्ग्लिस टु जस्ट भन्नुभएको छ है कसैसँग कम्पेयर गरेर भन्नुभएको होइन जस्ट भन्नुभयो भने त्यही तपाईँले आई क्यान स्पिक इङ्ग्लिस टु भनेर लेख्न सक्नुहुन्छ सो यसरी चाहिँ आज हामीले इभन अल्सो एज वेल र टुको प्रयोग गरेँ तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच